आवर जर्नी स्टार्टेड फ्रम हियर। आजको भ्लग रहेको छ हाम्रो लुम्बिनीको अनि हामी जाँदैछौँ। हामीसँग छन् विशाल भाइ अनि प्रसाद बलाल मगर र अनि आवर जर्नी स्टार्टेड फ्रम हियर टु गाइज। यस्तो बाटो चाहिएन हामीलाई देउबाबा। हामीले कति कर तिर्न पर्छ वर्षमा, हामीलाई राम्रो बाटो चाहियो देउबाबा। वर्षको करले कि पेट मात्रै भरेर पेट मात्रै ठुलो बनाउने हो कि बाटो पनि बनाउने हो। फाइनली हामी गुलेरी आइसकेको छौँ र यो बाटो चारवटा छ यहाँ गाइस। अनि यहाँ म्याप पनि छ, म्यापबाट नि हेर्न सक्नुहुन्छ। पर्सा टिकट गैंडाताल र लुम्बिनी भनेर लेखेको छ। अनि हजुरहरू यो बाटो सिधै लुम्बिनी जान्छ। अनि हजुरहरू पर्सा टिकटबाट आउनुभयो भने चाहिँ यो बाटो सूर्यपुरा हुँदै आउन सक्नुहुन्छ। र हजुरहरू बुटोलबाट आउनुभयो भने चाहिँ लुम्बिनी कलौनी रामापुर कलौनीदेखि स्ट्रेट घुसेर सिधै आउन सक्नुहुन्छ। छिरेर सिधै स्ट्रेट छ बाटो। ल अब हामी आइसक्यो, अब हाम्रो गन्तव्यतिर लाग्न लागिसकेको छौँ। पिज आयो, यहाँदेखि पिज स्टार्ट भयो गाइस। अब त गोली गइन्छ तुत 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 तुत। पिकनिकको लागि चाहिँ यही हो। पार्किङ गर्ने पहिला आफ्नो साधनहरू यहाँ पार्किङ गर्नु सक्नुहुन्छ। अनि पिकनिक खाने ठाउँ पनि हुन्छ। अनि तपाईँहरूलाई लुम्बिनीको केही चिनोहरू चाहियो भने चाहिँ यहीँ छ, होटलहरू पनि छ। हजुरहरूलाई लुम्बिनीको केही चिनोहरू चाहियो भने चाहिँ सबै यहीँ पाइन्छ। सो गाइज वान टाइम भिजिट सबै छ यहाँ, कपडाहरू पनि छ। पर्दैन क्या पानी सम्पत्तिहरू जोगाएर यहाँ केही कुराहरू राखेको छ। यहाँ आएर हामीले अवलोकन गर्न सक्छौँ। यो चाहिँ बुद्धको कहानी।
सम डोनेसन है गाइज, जति सकिन्छ त्यति नै डोनेसन गर्ने हो। मबाट चाहिँ डोनेसन भइसक्यो, हजुरहरू आउँदा पनि डोनेसन गरिदिनु होला। यस्तो छ। अनि यो चाहिँ आएर ध्यान गर्ने ठाउँ लुम्बिनी वर्ल्ड पिस एन्ड हार्मोनी भिक्टर सेन्टरहरू चाहिँ यो चाहिँ गाइज। अनि यहाँ चाहिँ आएर अध्ययन गर्न सकिन्छ। यो चाहिँ कहिले पनि बन्द हुँदैन। अनि यसलाई चाहिँ स्पोन्सर गरेको छ इन्टरनल पिस फ्लेम प्रमोटेड बाई नेपाल ओइल कर्पोरेसन लिमिटेड, लुम्बिनी प्रोभिन्स अफिस भलवाडी रूपन्देहीबाट चाहिँ स्पोन्सर गरेको यसमा चाहिँ ग्यास। अनि यो पहिला चाहिँ हामी के सोच्थ्यौँ भने यो चाहिँ भगवान्को देन हो भन्ने सोच्थ्यौँ, तर पछि चाहिँ बल्ल अहिले आएर चाहिँ बल्ल यो बोर्ड लगाएपछि हामीलाई धेरैलाई थाहा भयो यो चाहिँ नेपाल ओइल कर्पोरेसन लिमिटेडले चाहिँ स्पोन्सर गरेको रहेछ। अनि प्लस यो उस चाहिँ यो द्वीप, यसको नाम चाहिँ शान्ति द्वीप भनेर चिनिन्छ हामीले। अनि यो शान्ति द्वीप चाहिँ कहिले 24 घन्टा चाहिँ बलिराखेको हुन्छ, कहिले पनि इन्ड हुँदैन यो। अनि पछि पहिला चाहिँ हामीलाई थाहा थिएन, पछि बल्ल थाहा भयो यो बोर्ड राखेपछि। यो बोर्डमा हजुरहरूले पनि हेर्न सक्नुहुन्छ स्पोन्सर यो चाहिँ नेपाल ओइल कर्पोरेसन लिमिटेडले चाहिँ युज गरेको हो। अनि यही हो शान्ति द्वीप भनेर चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि यहाँदेखि स्ट्रेट चाहिँ बोटिङ सिस्टम पनि छ। यो स्ट्रेट चाहिँ व्हाइट टेम्पल देखिराख्नु भएको छ होला, यो चाहिँ व्हाइट टेम्पल गाइज। देखाइदिइसक्यो, यो चाहिँ स्ट्रेट चाहिँ व्हाइट टेम्पल। हजुरहरू बस्न लाग्यो यहाँ कति वर्ष भयो? 14 वर्ष भयो है। हजुरहरू खास कहाँबाट आउनुभयो, कुन ठाउँबाट? कपिलवस्तुबाट। कपिलवस्तु त्यहाँ तिलौराकोटबाट आउनुभयो? हजुर 14 वर्ष भयो है। अलि घर जानुहुन्छ कि बिच बिचमा? राम्रो छ कि होइन लुम्बिनी एकदम? मान्छेहरूलाई के भन्न चाहनुहुन्छ? हेरिसक्नु भएको छ होइन, एकचोटि घुम्न आइदिनु। हस् त, हुन्छ, धन्यवाद। के रहेछ रे बाबु? राम्रो रहेछ, राम्रो रहेछ। कहाँबाट आएको तिमी? शङ्खनगरबाट आएको? बनबाटिका गछौ कि नै त? तिम्रो नाम के हो नि? आदर्श गौरे। ल मार्क्स निकालेर एकचोटि फेस देखाइदेऊ। मार्क्स निकालेर फेस देखाइदेऊ एकचोटि। नाइ फेस, त्यो मार्क्स मात्र खोलिदेऊ एकचोटि। बाई। तेरो नाम के हो? Where are you from? Where are you from? कहाँबाट हो तिमी? लुम्बिनी चौडाबाट। अनि यो के हो? फ्रीमा दिने हो कि बेच्ने हो? पर पिस कति हो? 10 रुपियाँ एउटालाई? 10 रुपियाँ हो। फाइदा हुन्छ भाइ यो बेचेर? एउटा पोकाबाट 400 फाइदा हुन्छ है दिनमा? दिनमा कतिवटा पोका बेच्छौ? त्यति बेच्यो भने कति फाइदा हुन्छ? अनि तिम्रो ड्याडी मम्मीले के गर्नुहुन्छ? ए मोमोको दोकान छ। अनि पछि तिमीलाई यहाँ आएर उस गरेको ड्याडीलाई थाहा छ? ड्याडीलाई थाहा छ? तिम्रो ड्याडीलाई थाहा छ? ड्याडीले के भन्नुहुन्न? अनि तिम्रो घर कहाँ हो? यो भाइ त लजाउँदो रहेछ, भाग्दै खतै हो, खतरा रहेछ, लजाउँदो रहेछ त। आइडी अफिसियल विशाल छेत्री 2000 भयो। अफिसियल विशाल छेत्री 2000 पेन छैन यार।
बुम च्यालेन्ज प्र्याङ्क हो गर्न प्र्याङ्क विथ अ ब्युटिफुल गर्ल हो कि गाइस डियर विथ विशाल छेत्री कतिको गर्न सक्छन् गऱ्यो भने 500 रुपियाँ दिनु भाइले बुम गरिदिएर प्र्याङ्क है यो चाहिँ भ्लगको लागि हो क्या त्यहाँ दिइसकेको अघि नै पर्दैन फाइनली गाइज हाम्रो लुम्बिनीको भ्लग सकिसकेको छ र हामी अब घरतर्फ लाग्न लागिसकेको छौँ विशाल आज त्यति मन्दिरहरू खुलेको पनि थिएन गाइज सो द्याट जति खुलेको थियो त्यति मात्रै देखाउन पाएँ अनि अब फेरि नेक्स्ट भ्लगमा राम्रोसित लकडाउन खुलेपछि नेक्स्ट भ्लगमा फेरि अर्को एक्चुअली फेरि न्यू भ्लग लिएर आउनेछु लुम्बिनीको सो आजको लागि चाहिँ किप इन्जोइङ किप सपोर्टिङ एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड डोन्ट फर्गेट टु सेयर द भिडियो बाई स्टे सेफ स्टे होम एन्ड stay safe from corona. Okay, bye.